नमस्ते। अहिले चुनाव भर्खरै नेपालमा सकिएको छ र हुन त यो जस्तो यहाँका मान्छेहरू जो चाहिँ दल भन्छन् हैन, यो दलाल कित्ता, यो राज्य सत्ता, यो व्यवस्था प्रणाली, यसको विषयमा धेरै चर्चा परिचर्चा, धेरै महत्त्व दिएर यसको विषयमा कुराकानी उठाइराख्नुपर्ने अथवा चाहिँ त्यस्तो म चाहिँ देख्दिनँ। तर पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्छ भने केही अत्यन्तै लाक्षणिक खालका केही प्रवृत्तिहरू देखिन्छन् जो चाहिँ राजनीतिक विश्लेषणको कोणबाट महत्त्वपूर्ण हुन्छन्। त्यसै कारणले मैले आज जस्तो यो चुनावको मतगणना पनि पुरै सकिएको छैन, तर एउटा गजबको हास्यास्पद, एकदमै हास्यास्पद परिदृश्य चाहिँ तपाईको देखा पर्न सुरु गरेको छ। अब यहाँ दुईटा कुरा ध्यान दिन लायक छन्। अहिले चुनाव मतगणना नसकिँदै एउटा के देखिन्छ भन्छ भने सरकारमा जानको निम्ति विदेशीहरूका ढोका ढोकामा जो दौड्ने प्रवृत्ति हो त्यो बेलगाम भएर अगाडि बढेको छ। र यो चाहिँ तपाईको जस्तो एउटा उखान छ भन्छौ नि, गधालाई धोएर त्यो गाई कहिले पनि बन्दैन भन्ने एउटा उखान छ। अब यिनीहरूमा पनि सत्य कुरा के हो भन्छ भने यो एउटा नेपाल विरोधी मिसनमा उठाइएका प्रयोग गरेका यस्तो अपराधी तत्त्व यो जति झट्का खाए पनि, जति थुके पनि, जति गाली गरे पनि यो कहिले पनि सुध्रिँदैन, किन त्यो उसको नीति हो। त्यसकारणले अहिले चाहिँ अब यिनीहरूमध्ये कलाई चाहिँ तपाईको सत्तामा लग्ने, कसका बिचमा गठबन्धन बनाइदिने भन्ने कुरामा विदेशी पनि त्यति सक्रिय छन्। इन्डियन राजदूत त तपाईको खुलेआम हैन, यिनका ढोका ढोकामा पुगेर उनले भेटी पनि रहेका छन्। त्यो मात्र हैन, अहिले चाहिँ इन्डियन दूतावास, अमेरिकन दूतावास, युरोपियन युनियनका दूतावास र अन्त पनि होलान्, ढोका ढोकामा चाहिँ यिनी विभिन्न दलका दूतहरू चाहिँ तपाईको छोडिएका छन्। र त्यस्तै खालका पात्रहरूको बीचमा यहाँ चाहिँ भेटघाट भइरहेको छ। र एउटा गजबको चाहिँ दृश्य कस्तो देखिन्छ भन्छ भने चुनावमा जित्नको निम्ति यिनी आफै त विदेशीका घोडा हैन, विदेशी सवार हुने घोडा, त्यसमाथि चुनाव कसरी गरे यिनले भन्छ भने एउटा घोडा अर्को घोडामाथि चढेर चाहिँ तपाईको माथि उक्लने कोसिस गर्यो हैन। जस्तो चुनावकै लागि उपेन्द्र यादव केपी ओलीसँग मिले र चुनाव सकिने बित्तिकै के भने एमालेसँग सहकारी सकियो हैन। अब यो राम्रो दिमाग भएको मान्छेले यो कुरो केही पनि बुझ्दैन, बाहिरबाट हेर्दाखेरि केही पनि बुझ्दैन। चुनावमा किन केपी ओलीको मोर्चामा जानु परेको थियो र चुनाव सकिए लगत्तै किन चाहिँ उसँगको मोर्चाको अन्त्य भयो। सायद मलाई लाग्छ यो भाषा घोडाले मात्रै बुझ्ने हो हैन, किन घोडाले, गधाले जसलाई ड्युटी दिएको हुन्छ, जिम्मा दिएको हुन्छ, उले मात्रै बुझ्छ, स्वस्थ दिमाग भएको मान्छेले बुझ्दैन हैन। दोस्रो उदाहरण, अब चुनावमा धेरै सिट ल्याउनुको निम्ति यो गठबन्धन नामको हैन एउटा चाहिँ तपाईको एउटा झल्लर हैन ओढाइदिएको छ विदेशीले। चुनाव लडे। अब चुनावपछि हेर्नुस्, माओवादी कहाँ कुदिरहेको छ, एमालेसँग, काङ्ग्रेससँग हैन। अब विदेशीको पाटो छँदैछ, त्यो सबैसँग ऊ चाहिँ तपाईको बार्गेनिङ गरिरहेको छ। अब काङ्ग्रेसको त्यही हालत छ, काङ्ग्रेस चाहिँ गठबन्धन भनेर बसिरहेको छैन, ऊ चाहिँ एमालेसँग पनि वार्ता गरिरहेको छ हैन। एमालेसँग पनि गर्दैछ, माओवादीसँग पनि गर्दैछ, मधेसवादीसँग पनि गर्दैछ। र यिनीहरू सबैले जस्तो सीके राउतदेखि लिएर घन्टी पार्टी सबैसँग चाहिँ वार्ता गरिरहेका छन्। र यो नेपालको मान्छेले के कुरो बुझ्दैन भन्छ भने यिनीहरू के को निम्ति चुनाव लड्छन् र अब के का निम्ति चाहिँ सरकार बनाउने वार्ता गर्छन्, यो कसै पनि बुझ्दैन हैन। राम्रो सोच भएको मान्छेले बुझ्दैन हैन। जस्तो गठबन्धन अग्रगमन हो भने सरकार त्यसैको बनाए भइहाल्यो हैन। किन ओलीसँग वार्ता, किन चाहिँ सीके राउतसँग वार्ता, किन चाहिँ घन्टी पार्टीसँग वार्ता, अथवा किन चाहिँ तपाईको के अरे नागरिक उन्मुक्ति पार्टीसँग वार्ता, अथवा किन मधेसवादीसँग वार्ता। माने एउटा फोहोरी, नितान्त फोहोरी। यसले के देखाउँछ भन्छ भने मैले बारम्बार भनेको छु, सायद यो चीजको चाहिँ गहिराईलाई मान्छेले ठिक ढङ्गले अझै बुझ्न सकिरहेको छैन। तपाई संसारको कुनै पनि एउटा यस्तो देश भेट्नुहुन्न हैन जो देखाउँदाखेरि बाहिर आफू अर्कोबाट चाहिँ 380 डिग्री उल्टो दिशातिर भएको देखाउँछ हैन। जस्तो काङ्ग्रेस भइगयो, कम्युनिस्टसँग केही पनि नमिल्ने देखाउँदा हैन। कम्युनिस्ट भनेको कम्युनिस्ट भएको मजदुर किसानको तपाईको पार्टी, काङ्ग्रेससँग केही पनि नमिल्ने हैन। अब यस्तो चाहिँ स्वरूप भएका, बाहिर जे देखाइन्छ नि त्यो अनुसार यस्तो चरित्र भएका अथवा रूप भएका पार्टीहरू
चुनावमा गठबन्धन बनाएर जाने भन्ने कुरा संसारको इतिहासमा नेपाल बाहेक तपाईँ कहीँ पनि पाउनुहुन्न। एउटा उदाहरण संसारमा हेर्नुहोस्, यस्ता विजातीय तत्त्वहरू जो देखाउँछ नि विजातीय तत्त्वको रूपमा, एउटा दलाल पुँजीपति वर्ग रे, अर्को चाहिँ मजदुर किसानको वर्ग रे, अर्को चाहिँ तपाईँको एउटा नयाँ अर्को समाजवादी, अर्को चाहिँ तपाईँको पुँजीवादी प्रजातान्त्रिक समाजवादी, कोही चाहिँ तपाईँको जातिवादी होइन, कोही चाहिँ केवादी। अब यिनी सबै वादीवादीहरूको झुन्ड चुनावमा एउटा मोर्चा बनाएर जसको कुनै दृष्टिकोणै मिल्दैन, विचारै मिल्दैन, लक्ष्य र उद्देश्य नै मिल्दैन, त्यस्ता मान्छेहरू एउटा गठबन्धन बनाएर चुनावमा जाने भन्ने कुरा नेपाल बाहेक संसारको यो पृथ्वीको अर्को देशमा तपाईँ पाउनुहुन्न। संसारभरिको अध्ययन गर्नुहोस् होइन। ओलीको गठबन्धन बन्यो, उपेन्द्र यादवसँग बन्यो होइन, यस्तै चरित्रहीनता हो। अब त्यसपछि अर्को चाहिँ शेरबहादुरको गठबन्धन सधैँ छ। त यो कहाँबाट आउँछ भन्छ भने यो चाहिँ चरित्रहीन, नैतिकहीन, मूल्यहीन र जो जानवरको स्तरमा पनि उठिसकेको हुँदैन त्यो मुर्दा होइन, अथवा त्यो चेतना चाहिँ तपाईँको विक्षिप्त भइसकेको र सोच्ने शक्ति गुम भइसकेको जो अर्थमुर्दा हो उसले मात्रै गर्न सक्ने काम हो, अथवा उसबाट मात्रै गराइन सक्ने चिज हो होला। सरकार बनाउनुको निम्ति कुनै शर्तमा गठबन्धन बन्न सक्छ होइन। जस्तो मेरो यो कुरो चाहिँ सरकारमा लागू हुनुपर्छ, तेरो यो कुरो लागू होला होइन। एउटा चाहिँ के गर्ने काम, किन सरकारी काम भनेको आम चाहिँ मान्छेहरूलाई गरिने काम हो, कुनै दलको मात्रै होइन, त्यसमा न्यूनतम सहमति हुनसक्छ। तर चुनावमा चाहिँ मोर्चा भने के होइन, चुनावमा सहमति कहाँ? माने यस्तो अनैतिकता जो देखिन्छ नि, यसबाट के बुझिन्छ भन्छ भने यिनीहरू मानव सभ्यताकै कलङ्क होइन, मानव इतिहासकै एउटा अत्यन्तै घृणित कुरूपता, एकदम कुरूप चाहिँ तपाईँको एउटा जो तस्बिर यिनीहरूको देखिन्छ, यसले चाहिँ यिनीहरूलाई निरन्तर एउटा विनाशको बाटोतिर नै लगिरहेको छ। र अहिले अब चाहिँ सरकार बन्ने कसको हो त भन्दाखेरि जस्तो हरेक दल नामका जो ग्याङ छन् यिनीहरूभित्र पनि चाहिँ विदेशीका आफ्ना झुन्डहरू छन्। अब प्रत्येक विदेशीले चाहिँ आफ्नो एउटा झुन्ड पालेको छ र त्यसबाट लबिङ गरिरहेको छ र कसका बीचमा सरकार बन्छ भन्ने कुरा यहाँ धेरै मान्छेले अनुमान एउटा बोक्रै विश्लेषण गर्ने मान्छे धेरैका चाहिँ मैले कुरा सुन्छु। अब कसैले गठबन्धनमा बहुमत आइसक्यो त्यस कारणले बन्छ भन्छ, कसैले चाहिँ होइन माओवादीले अब किन महत्त्व दिन्छ र काङ्ग्रेसले अब एमालेसँग मिलेर बनाउँछ, बरु एमालेसँग नजिक छ नीतिगत रूपमा भन्छ। यिनी सबै वाह्यात कुतर्कहरू हुन्। सरकार तिनीहरूका बीचमा बन्छ जसका पछाडिको विदेशी शक्तिको पल्ला भारी हुन्छ होइन। अब यहाँ चाहिँ इन्डियनले सरकार बनाउने हो कि अमेरिकनले बनाउने हो कि युरोपियन युनियनले बनाउने हो होइन। अब तिनीहरूमध्ये कसको शक्ति बेसी प्रयोग हुने हो त्यो अनुसारको गठबन्धन बन्छ। त्यो खेलमा सबै लागेर छन्। जस्तो एउटाले चाहिँ सबैसँग बार्गेनिङ गर्ने कारण त्यही हो होइन। जस्तो माओवादी सबैसँग गरिरहेछ, एमाले काङ्ग्रेस अथवा मधेसवादी सबैसँग, काङ्ग्रेसले त्यही गरिरहेछ, एमाले त्यही गरिरहेछ होइन। यस्तो किन जस्तो चुनावमा जे यिनले देखाए नि, एउटा अग्रगामी एउटा प्रतिगामी भन्ने जो देखाए त्यो त एउटा पाखण्डको चाहिँ पराकाष्ठा थियो। त्यो त दुनियाँलाई देखाउने पाखण्ड मात्रै थियो भन्ने कुरा अब अहिले सरकार बनाउनुको निम्ति जो दौडधुप चलिरहेको छ यसले देखाउँछ। त्यस कारणले सरकार त्यसैको बन्छ जसका पछाडिको मालिकको हात बलियो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यस्ता पशु पनि नबनेका मान्छेहरू जसको विषयमा कुनै अनुमानै गर्न सकिँदैन र जसलाई चाहिँ जो चाहिँ कसैले दिएको ड्युटी बाहेक अरू केही गर्न सक्ने हालतमा छैन, अब यिनीहरूको विषयमा राजनीतिक विश्लेषणमा धेरै जानु एउटा मूर्खता नै हो भन्ने चाहिँ मलाई लाग्छ। मेरो एउटा जनरल माने अनुमान मात्रै होइन, एउटा यथार्थता हामीले भन्न सक्ने मात्रै कुरा के हो भन्छ भने चुनावपछि पश्चिमाहरूको बोलवाला देखिएको छ। अब संसदमा सबै पार्टीभित्रका मान्छेहरूमा पश्चिमाहरूको बोलवाला देखिएको छ। यो चाहिँ एउटा देखिएको सत्य हो होइन। अब त्यो कोणबाट हेर्दाखेरि धेरैलाई लाग्छ यो अमेरिकनहरूकै सरकार बन्छ, अमेरिकनले सरकार बनाउँछ भन्ने लाग्छ। मलाई त्यो चाहिँ सजिलो देख्दैन मैले। किन भन्छ भने अमेरिकनहरू युरोपियनहरू यहाँबाट धेरै टाढा छन्। अब नेपालमा उनीहरू खेलेको पसेको
इन्डिया भएर हो, इन्डियालाई नै प्रयोग गरेको उनीहरूले हैन। जस्तो दरबार हत्याकाण्ड, दासढुङ्गादेखि लिएर माओवादी युद्ध अथवा 62-63 बारबुदे समझदारीपछि पनि उनीहरूले इन्डियालाई प्रयोग गरेर थ्रु इन्डिया नै नेपालमा खेलेको हो। किन इन्डियाले चेक गर्ने बित्तिकै उनी छटपटाउने ठाउँ पनि हुँदैन हैन, चीनले दिँदैन हैन। त्यही भएर चीन विरोधी हवा देखाएर उनले इन्डियालाई प्रयोग गरेको हो र इन्डियाले दिएन भने उनीहरू यहाँ चलखेल गर्ने ठाउँै छैन। किन नेपालको दुईतिर चीन चाहिँ तपाईँको इन्डिया छन्। जसरी चीन र इन्डिया चाहिँ एउटै ठाउँमा आउने बित्तिकै अनमिन नेपालमा टेक्नै सकेन, त्यो त हामीले देखिसकेका छौँ हैन। नत्र राष्ट्रसङ्घका यस्ता निकाय पश्चिमाहरूले जहाँ पठाए, जुन देशमा पठाएछन् नि, त्यहाँबाट तिनी संस्था कहिले पनि बाहिर आएका छैनन्। त्यहाँ पस्ने एकचोटि एउटा बहाना बनाएर पस्ने अनि त्यही अड्डिने त्यो देश ध्वंस गर्ने, पश्चिमाहरूको रणनीतिमा त्यो देश ध्वंस गर्ने। राष्ट्रसङ्घको भूमिकै त्यही छ पहिलेदेखि। त्यस कारणले मलाई के लाग्छ, सरकार भन्छ भने होला अब यत्रो सङ्ख्यामा चाहिँ सबै पार्टीभित्र हात हालिसकेपछि पश्चिमाहरूको अब बन्ने सरकारमा प्रभाव हुँदैन त भन्न हुँदैन हैन। उल्लेखनीय प्रभाव त्यहाँ देखिन्छ। तर इन्डियालाई चाहिँ बिल्कुलै चाहिँ तपाईँको बाहिर राखेर हैन, इन्डियालाई असन्तुष्ट बनाएर अथवा चाहिँ उसको शर्तसँग सम्झौता नगरिकन पश्चिमाहरूको सरकार यहाँ बन्छ भन्ने चाहिँ हामीले विश्वास गर्नु हुँदैन हैन। इन्डियालाई त्यो हदसम्म चिराउने हिसाबले चाहिँ तपाईँको पश्चिमाहरू जाँदैनन्। त्यसैले मेरो सरस्वती बुझाइ के भन्छ भने इन्डियालाई पनि थपथपाइ राख्ने हैन। अब तेरो स्वार्थ पनि गर, हामी त्यसको विरुद्धमा छैनौँ पनि भन्ने। अब बाहिर देखिँदाखेरि फ्रन्टमा एउटा लिडरसिप इन्डियाले चाहेको मान्छेलाई अगाडि राखिदिने र त्यसको वरिपरि आफ्नो ठुलो झुन्ड खडा गर्ने र भोलिको निम्ति एउटा बलियो ग्रिप तयार पार्ने। किन सत्ताको दुरुपयोग गरेर त्यसको प्रभाव प्रयोग गरेर आफ्नो एउटा ग्याङ बलियो पार्ने रणनीतिमा तपाईँको पश्चिमाहरू गएका छन्। र अब यो पनि चाहिँ जस्तो इन्डिया र पश्चिमा मात्रै मिलेर पनि ठ्याक्कै उनले भनेअनुसारको सरकार बनिहाल्छ भने त्यो पनि मैले देख्दिनँ। बढी सम्भावना छ त्यहाँ कम्प्रोमाइज पश्चिमा र इन्डियाकै बिचमा हुन्छ, त्यसमा मलाई शङ्का छैन। तर त्यो एकदम विशुद्ध चाहिँ चीन विरोधी रणनीतिमै बन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्छ भने युक्रेन सङ्कट पछिको विश्वको अर्को यथार्थता के हो भन्छ भने दुनियाँ बहुध्रुवमा गइसकेको छ, मल्टिपोलर विश्व भइसकेको छ र युक्रेन सङ्कट पछि के देखिन्छ भन्छ भने अहिले नेपालकै भू राजनीतिमा, विश्वकै पनि अन्त पनि अरू देशमा पनि नेपालकै भू राजनीतिमा पनि अहिले पश्चिमाहरूसँग मिलेर इन्डियाले वा इन्डियासँग मिलेर पश्चिमाहरूले रुस र चीनलाई काउन्टर गर्छन् भन्ने मलाई विश्वास लाग्दैन। त्यो त्यति सक्षम छन् भन्ने मलाई चाहिँ लाग्दैन। सक्षम त्यति भइदिएको भए उनी युक्रेनमै सक्षम हुन्थे, उनी ताइवानमै पनि सफल हुन्थे। अब त्यहाँको परिदृश्यले पनि नेपालको भू राजनीतिमा इग्नोर गर्न चाहिँ बहुत मुस्किल छ भन्ने देखिन्छ। त यो एउटा चाहिँ ठुलो चाहिँ अन्तर्विरोध, एउटा देखिँदाखेरि विरोधाभास। न अमेरिका एक्लै खेल्न पश्चिमा एक्लै खेल्न सक्ने अवस्था, न चाहिँ तपाईँको इन्डिया त धेरै कमजोर छ अहिलेको चुनाव हेर्दाखेरि, न इन्डिया एक्लै खेल्न सक्ने अवस्था। अब दलहरूभित्र चीनको रुसको कुनै पनि प्रभाव छैन, उनले प्रयोग गरेको मात्रै हो, अर्काका मान्छे प्रयोग गरेको हो, उनको कुनै प्रभाव छैन। अब यो जो एउटा खिचडी पनि देखिन्छ नि नेपालको राजनीतिमा, यसले अर्को एउटा चाहिँ तपाईँको चर्चा सुरु गराएको छ। मलाई त्यो धेरै वास्तविक लाग्छ। किनभने चाहिँ अहिलेको जो समीकरण पनि न त इन्डियाले एक्लै सक्ने हैन, उसको त मान्छे रहेन। अब प्रधानमन्त्री बनाउने उसको त मान्छे रहेन। अब इन्डियालाई बाइपास गरेर चाहिँ पश्चिमाहरू पनि सक्ने हैन। अथवा इन्डिया र पश्चिमा मिलेर अहिलेको ग्लोबल चाहिँ भू राजनीति हेर्ने हो भने चीन र रुसका विरुद्धमा गएर त्यही ढङ्गले जान सक्ने, गभर्मेन्ट पनि बनाउन सक्ने, यस्तो खालको जो विरोधाभासभित्र फसेको छ, यसले अर्को एउटा चर्चा सुरु भएको छ। त्यो मलाई धेरै वास्तविक लाग्छ। मध्यावधि चुनाव हैन, मध्यावधि चुनाव अथवा यो खिचडी यो धेरै चल्ने चाहिँ तपाईँको सम्भावना चाहिँ देखिँदैन हैन। एक त बहुमतको कसैको पनि भएन। फेरि नेपालको दलाल राजनीतिको प्रयोग के हो भन्छ भने कसैले बहुमत ल्यायो भने पनि त्यो विदेशीले चल्न दिँदैन। किन एउटालाई बलियो बन्न दिँदैन हैन। एउटा बलियो, कुनै एउटा पार्टी बलियो भयो भने मलाई टेर्दैन भन्ने विदेशीले बुझेको हुन्छ। त्यसकारणले उसको सरकार गिराइदिन्छ, पार्टी फोडिदिन्छ हैन। गिरिजाको पनि सरकार ढलेकै हो हैन, बहुमत आएको पनि ढलेकै हो, ओलीको पनि तपाईँको ढलेको हो। माओवादी निकालिदियो अथवा ओलीलाई प्रयोग गर्यो, निकालिदियो, सरकार चाहिँ तपाईँको गिराइदियो। भोलि हुने त्यही हो हैन। अब भोलि के हुन्छ भन्छ भने अहिले सरकार बन्ला बाध्यात्मक रूपमा, तर भोलि त्यो सरकारभित्र अहिले सहमति गर्नेहरूमध्ये कसैको असन्तुष्टि सुरु हुन्छ। या इन्डियाले भन्छ ए हिजो भनेअनुसार मेरो काम किन भएन
हैन, या अमेरिकाले भन्छ हिजो सम्झौता अनुसार मेरो काम किन भएन, अनि उनीहरू चाहिँ जस्तो एउटाको स्वार्थ प्राथमिकतामा पर्छ, अर्को चाहिँ अब सरकार गिराउन लाग्छ। सरकार गिराउन अथवा संसद विघटन गर्न, मध्यावधि चुनाव गराउन यो खेलमा जान्छन्। त्यसैले अहिलेको समीकरणको जो तस्बिर र गठबन्धनको जो चाहिँ चरम अपर्चुनिस्ट अवसरवादी प्रवृत्ति हैन, जस्तो अब सरकार बन्दा गठबन्धन कसको कसको बन्छ एकदमै अनिश्चित छ, किन सबैतिर बार्गेनिङ भइरहेछ। त्यो अहिलेकै गठबन्धन रहन्छ त्यो चाहिँ जरुरी मैले देख्दैन। त्यसकारणले गर्दाखेरि अब अनि अहिले गठबन्धन बन्छ, अब त्यो फेरि 1 वर्ष चल्छ भन्ने पनि ग्यारेन्टी छैन हैन, चल्दैन, किन अर्को खेल दिन्छ। यस्तो किन हुन्छ त भन्छ भने मैले अघि नै भने नि, पहिलोको त यो व्यवस्था र दलहरू विदेशीलाई काँध बाँधिराख्ने घोडा भए हैन। अब त्यसमा पनि यिनै घोडाहरू अब आफू माथि पर्नको निम्ति अर्को घोडामाथि चढिरहेका छन् र प्रयोग गरिरहेका छन्। युज एन्ड थ्रो हैन, चुनावमा एकअर्कालाई प्रयोग गर्ने, सरकार अर्कोसँग बनाउने, अथवा सरकार एउटासँग बनाउने, त्यसलाई ढाल्ने खेल अर्कोसँग सुरु गर्ने, यस्तो चाहिँ तपाईको प्रक्रियाबाट यिनीहरू बढिरहेको हुनाले अब मैले पहिले पनि भनेको छु, विश्वको समग्र परिस्थिति विश्लेषण गरेर है, मैले त्यो अनुमानको भरमा होइन, जसरी विश्व अब यथास्थितिमा 6 महिना 1 वर्ष 1.5 वर्षभन्दा जान नसक्ने अवस्था आयो हैन। जस्तो हिजोका एलायन्सहरूभित्रका फुट अथवा नयाँ चाहिँ ध्रुवहरूको उदय, नयाँ ब्लकहरूको उदय जो तीव्रताका साथ अगाडि बढिरहेको छ, अब त्यसको रिफ्लेक्सन यहाँ पनि पर्छ, नपर्ने कुरा पनि भएन। त्यसमा पनि नेपालको भू राजनीति के हो भन्छ भने, विश्वको समग्र जो चाहिँ एउटा राजनीतिक रणनीति छ नि शक्ति राष्ट्रहरूको, त्यसैको एउटा च्याप्टर हो। नेपाल त्योभन्दा अलग छैन। त्यसकारणले गर्दाखेरि जब विश्व नै चाहिँ 1.5 वर्षभन्दा अगाडि अहिलेकै समीकरण, अहिले जो तस्बिर हामी देख्छौँ विश्वको, यो नै चाहिँ 1 वर्षभन्दा अगाडि जान सक्ने जब हालत छैन भनेपछि अब नेपालको चाहिँ तपाईँको व्यवस्था र सरकार 1.5 वर्ष 1.5 वर्षभन्दा अगाडि जान सक्ने स्थिति छैन। त्यसै कारण मैले भन्दै आएको छु, विश्व जसरी एउटा युगको अन्त्यको दिशातिर जाँदैछ, नेपालको सत्ता माने शासन यता दलितताको नाममा जो प्रयोग भयो, जो दलाल राजनीतिको प्रयोग भयो, जो नवऔपनिवेशिकताको प्रयोग भयो, त्यो अब आफ्नो चाहिँ पतनको चरणतिर सोझिसकेको छ। र मलाई लाग्छ एउटा क्लाइमेक्समा आयो, आफ्नो उत्थानको एउटा पराकाष्ठामा आयो, उत्कर्ष बिन्दुमा आयो, त्यो भनेको संविधान जारी गरेको घटना हो। त्यहाँसम्म धनुता आए, त्यसपछि अब यिनको ह्रासको प्रक्रिया हो, यिनको विघटन, यिनका बीचको विघटन, पतन, अन्तर्द्वन्द्व र मारकाट, त्यसपछि चाहिँ एकले अर्कालाई सिद्ध्याउने मिसनमा यिनी नै यो व्यवस्था सिद्ध्याउने हतियारको रूपमा परिणत गर्छन्। त्यो दिशातिर देश, त्यो मोडतिर देश अगाडि बढिसकेको छ। यसको चाहिँ अन्तिम रूप हामीले देख्न मात्रै बाँकी हो, त्यो हामी देख्छौँ, त्यो हामी देखिछाड्छौँ। त्यसैले यसको आयु पनि छैन, अस्तित्व पनि छैन। सायद यो चिजलाई बुझेर हैन, उनले त आफूलाई बुझ्ने भयो, दलालले त आफूलाई त बुझ्ने भयो, त्यही बुझेर हो अहिले सरकार बनाउने, कसको बीचमा बनाउने भन्ने दौडधुपसँगै अर्को चर्चा यिनीहरूभित्र नै सुरु भयो। मध्यावधि चुनाव चाहिँ अब रोक्न सकिन्न, किन यो संसदको समीकरणले अब यो चाहिँ संसद चाहिँ 5 वर्ष जान्छ भन्ने चाहिँ सम्भावना देखाइदिने भनी बसेका छन्। त्यो यिनको अनुमान पनि यथार्थ हो, मेरो आफ्नो चाहिँ विश्लेषण पनि चाहिँ यथार्थ जस्तो मलाई लाग्छ। त्यसकारणले हामी जब यो चर्चा आजै सुरु भयो र त्यो दिशातिर यो जाँदै पनि छ, अब हामी अर्को एउटा राम्रो तयारीमा लाग्नुपर्छ सबै नेपाली हैन। जस्तो अहिलेसम्म पनि चुनावमा पनि एउटा विडम्बना, एउटा दुःखको कुरा भनौँ नि, मान्छे यसरी बहकिएको छ, गलत शक्तिहरूकै पछाडि यसरी बहकिएको छ हैन। यसबाट हुन्छ कि व्यक्ति हेरिरहेको छ, मान्छेले व्यक्ति हेरिरहेको छ हैन। एउटा साम्राज्यवादले, त्यसको दलाल कित्ताले मान्छेलाई व्यक्तिको वरिपरि घुमाइरहेको छ। हामी मुद्दामा जाउँ, विषयमा जाउँ। मैले बारम्बार भनेको हैन, व्यक्तिको वरिपरि समाधान छैन, व्यक्तिले समाधान दिने पनि होइन हैन। जस्तो कुनै व्यक्तिको देवत्वकरण गरेर त्यसलाई आदर्श पात्र बनाएर समाधान त्यहाँबाट पनि निस्कदैन। समाधान सोचबाट निस्कने हो, समाधान विचारबाट निस्कने हो, र समाधान चाहिँ हाम्रो समग्र राज्य प्रणालीसँग जोडेका जो जीवन पद्धति छन् नि, जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै जति जीवन पद्धति छन्, अब यसलाई कसरी चाहिँ तपाईको विकास गर्ने र कुन स्वरूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरासँग जोडिएको छ। यो बहसमा जाने समय आइसक्यो, एकदमै आइसक्यो। र मलाई लाग्छ अब यसमा पनि हामी पछि पर्यौँ भने नेपाल भयानक दुर्घटनामा फस्छ र त्यसबाट क्षति बाहेक केही हुने छैन।
होइन क्षतिपछि निकास त राम्रो कुरा हो होइन। नेपाल यसरी कचल्टिएको छ कि एउटा चाहिँ एक चरणको क्षति बिना त यो बाहिर निस्किनै सक्दैन। तर यसले त्यो क्षतिको प्रक्रिया सुरु भएपछि यसले एउटा वास्तविक निकासको बाटै तपाईँको दिन सकिएन। हामीले एउटा चाहिँ वास्तविक निकास के हो भन्ने चिजतिर हामी सोच्नै सकेनौँ भने अब यसको निकास भनेको अर्को अति हुन्छ, अर्को खराबी हुन्छ। त्यसले देशमा ठुलो अनिष्ट निगाउँछ र हामीले कल्पनै नगरेको क्षति हुनसक्छ। त्यसैले हामी एउटा बहसमा जाउँ। अब यो देख्यौँ, जस्तो चुनाव पनि देख्यौँ, भोलि सरकार बन्ला, त्यसको चाहिँ धेरै पर्दैन, 2 महिनापछि सबै स्पष्ट रूपमा देखिन्छ, जित्नेहरूको अनुहार पनि देखिन्छ होइन, सरकार बनाउनेको अनुहार पनि देखिन्छ। त्यसपछि हामी के बहस गर्छौँ त? अब हो हामी यतिबाट सिकौँ। अब हामी विषयको बहसमा जानुपर्छ, मुद्दाको बहसमा जानुपर्छ, सिद्धान्त र विचार नीतिको बहसमा जानुपर्छ, व्यक्तिको बहसमा अथवा त्यो बहकाउमा जो फसाइरहेछ हामीलाई साम्राज्यवादले, हामी त्यसबाट उम्कनुपर्छ। यो दिशातिर सोच्दियौँ भने अब मलाई लाग्छ जो मध्यावधि निर्वाचनको चर्चा सुरु भइसक्यो अहिले, अब त्यो बाटोतिर जाँदै नै छ, यिनीहरू आफै लाग्छन्। त्यसपछि यिनीहरू उठ्न पाउनु हुँदैन, त्यसपछि यिनलाई उठ्नै दिनु हुँदैन। त्यो ढङ्गको एउटा विचारसँग सम्बन्धित एउटा शक्ति निर्माण गर्ने बाटोमा हामी गयौँ भने मेरो विश्वास छ देशले निकास पाउने समय अब आयो होइन। विश्वको भूराजनीतिले पनि त्यही सङ्केत गरिरहेको छ र मैले पनि आफ्नो देशको सङ्कटलाई त्यही ढङ्गले बुझिरहेको छु। यस दिशातिर यहाँहरू सबैको ध्यान जाओस्, मेरो विशेष आग्रह छ।